नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा स्वागत छ। म रश्मिता उदास। सुरु गरौँ आजका प्रमुख खबरहरू। आज देशभरको मौसम बदली, मनसुन वायुको प्रभावले हाल मुलुकका विभिन्न स्थानमा बदली र वर्षा हुँदै आज राति प्रदेश 1 का 1-2 स्थानमा भारी वर्षा हुन सक्ने, बिहीबारसम्म पानी पर्ने सम्भावना। पर्वतको मोदी गाउँपालिकाको कोरुङ्गा सामुदायिक वनमा गएको पहिरोका कारण आसपासका 33 घर उच्च जोखिममा, जमिन लच्किएकाले पहिरो जाने सम्भावना उच्च, पहिरो गए लाखौंको नोक्सान हुने अनुमान। नारायणगढ मुगलिन सडक बन्द हुँदा 3000 बढी गाडी रोकिए, निरन्तर पहिरो खसेकाले बन्द सडक खुलाउन समस्या, हिँड्नै परे वैकल्पिक सडक प्रयोग गर्न आग्रह। मध्य पहाडी राजमार्गको बागलुङ खण्ड पनि पहिरोले बन्द। संखुवा सभाको भोटखोला जाने सडक 3 दिनदेखि अवरुद्ध, थप पहिरो नआए सडक भोलि पुनः सञ्चालन हुने। कोशी राजमार्ग अन्तर्गत संखुवा सभाको बाबलिङ पिलुवा खोला सडक पहिरोले अवरुद्ध। बाढी पहिरोका कारण सडक पुलमा पुगेको क्षतिबारे अध्ययन गर्न भौतिक पूर्वाधार मन्त्रालयद्वारा कार्यदल गठन। 7 सदस्य कार्यदललाई आगामी साउन 7 गते भित्र सिफारिस पेश गर्न निर्देशन। नेपालमा पछिल्लो 24 घण्टामा 12,500 बढीमा परीक्षण गर्दा 2634 जनामा संक्रमण पुष्टि, आज 1565 जना डिस्चार्ज। आज थप 15 जना सहित हालसम्म नेपालमा कोरोना संक्रमणबाट ज्यान गुमाउने संक्रमितको संख्या 9263 पुग्यो। देशभर हाल 25828 सक्रिय संक्रमित। सरकारसँग कोरोना संक्रमितको निःशुल्क उपचार गर्ने सम्झौता गरेका केही अस्पतालले सरकार र बिरामीसँग दोहोरो रकम असुलेको खुलासा। विराट मेडिकल, नेपाल मेडिकल, मनमोहन मेमोरियल लगायतले दुवैतिरबाट रकम असुलेको भन्दै 9 जना बिरामीद्वारा उजुरी। काठमाडौँ उपत्यकामा आजदेखि सबै खाले सार्वजनिक सवारी चल्न थाले। अत्यावश्यक काम विशेषले उपत्यका प्रवेश गर्नु परे, प्रशासनबाट स्वीकृति लिई प्रवेश गर्न पाइने। कैलालीमा होटल रेस्टुरेन्ट समेत सञ्चालन गर्न पाइने गरी साउन 1 गतेसम्म निषेधाज्ञा लम्ब्याइयो। जोर बिजोर प्रणाली हटाउँदै सबै सवारी साधन सञ्चालन गर्न पाइने, जिल्ला बाहिर जानु परे प्रशासनको अनुमति अनिवार्य। मोरङमा पनि केही खुकुलो पार्दै निषेधाज्ञाको समयावधि थप 1 साता लम्ब्याइयो। आजदेखि जोर बिजोरका आधारमा सार्वजनिक र निजी सवारी सञ्चालन, पसलहरू बिहान 5 देखि साँझ 6 बजेसम्म खुला। भेरोसेल खोपको पहिलो डोज लगाइसकेका र दोस्रो डोज लगाउन छुटेका सबैलाई आजदेखि खोप लगाउन सुरु। पछिल्लो पटक भेरोसेलको पहिलो खोप लगाएकाहरूको संख्या मात्र करिब 5 लाख। कोभिड खोप अभियान अस्तव्यस्त देखियो। खोप केन्द्रमा लाइन बस्न पुगेका कैयौं वृद्धा खोप लगाउन नपाई फर्किए। लामो लाइनमा बस्न बाध्य वृद्धाले खोप नपाएपछि व्यवस्थापन प्रति आक्रोशित। सुदूरपश्चिम प्रदेशमा जारी निषेधाज्ञा अवधिभर सवारी साधनको करमा थप जरिवाना नलाग्ने, शुल्क बुझाउन नपाउने सेवाग्राहीको हकमा जरिवाना छुट गर्ने निर्णय कार्यान्वयन गर्न यातायात व्यवस्था कार्यालयलाई निर्देशन। नेकपा एमालेको विवाद समाधानका लागि गठित कार्यदलको बैठकमा मंगलबार पनि कुनै सहमति हुन सकेन। बैठक बुधबार बिहान 8:30 बजे फेरि बस्ने। देशको विविधतालाई मनमुटाव र द्वन्द्वको विषय बनाउन नहुने प्रधानमन्त्री ओलीको भनाई। कृषि उत्पादनलाई विदेशमा निर्यात गर्ने स्थितिमा पुर्याएको पनि दावी। अहिलेकै अवस्थामा आफूहरू मिल्न नसक्ने जसपा नेपालको महन्त ठाकुर र उपेन्द्र यादव पक्षको भनाई। राजनीतिक दल सम्बन्धी ऐन अनुसार कुनै एउटा पक्षलाई आधिकारिकता दिन निर्वाचन आयोगसँग माग। प्रतिनिधि सभा पुनर्स्थापना हुने र देउबा प्रधानमन्त्री बन्नेमा आफू विश्वस्त रहेको माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको भनाई। ओलीले सर्वोच्चलाई दबाब दिएर थप निरङ्कुश बन्न खोजेको आरोप। भौतिक पूर्वाधार मन्त्री अम्बिर बाबु गुरुङको अभिव्यक्ति संसदको रेकर्डबाट हटाउने सहमति भएपछि मंगलबारदेखि प्रदेश 1 को संसद सुचारू। अबदेखि मर्यादित भाषा प्रयोग गर्न पनि सभामुखको रुलिङ। बजेट पारित भएपछि मात्रै मन्त्री परिषदले पूर्णता पाउने, गण्डकीका मुख्यमन्त्री पोखरेलको भनाई। असार 25 गते सदन बोलाएर बजेटमाथि छलफल हुने। अप्ठ्यारो परिस्थितिमा आफ्नो नेतृत्वको सरकार बनेकोले आगामी यात्रा चुनौतीपूर्ण रहेको दावी। अघिल्लो सरकारले जाँदै 4 अर्ब 51 करोड बराबरको ठेक्का लगाएको गण्डकीका सामाजिक विकास मन्त्री एवं सरकारका प्रवक्ता कुमार खड्काको खुलासा। एमाले नेताहरू सरकारबाट हट्नुपर्ने भएपछि ठेक्का आह्वान गरेर छोडेको आरोप। महिला हिंसा शून्यमा झार्न राज्यसँगै सबै पक्षको सहयोग आवश्यक रहेको कानून मन्त्री लीलानाथ श्रेष्ठको भनाई। कडा कानून बनाएर मात्रै नहुने स्थिति देखिएको सरोकार समिति सभापति पार्वती रावलको तर्क। राष्ट्रिय सभा सदस्य कोमल वलीले नेताहरूलाई बाँदरको संज्ञा दिँदै दिएको अभिव्यक्ति विवादित। वलीको अभिव्यक्तिबारे प्रधानमन्त्री ओलीले जवाफ दिनुपर्ने एमाले नेता मुकुन्द नेउपानेको भनाई। धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका उपकुलपति सहित 4 पदाधिकारीलाई बर्खास्त गर्न प्राध्यापक डाक्टर गोविन्द केसीको माग। पदाधिकारीहरूले प्रतिष्ठानलाई धराशायी बनाएको आरोप।
बीपी प्रतिष्ठानमा आन्दोलन सुरु भएको 21औं दिनमा स्वास्थ्य मन्त्रालयले समन्वयका लागि पठायो सरकारी टोली। वार्ताका लागि पहल नगरे सामूहिक राजीनामा दिने संघर्ष समितिको चेतावनी। बीपी प्रतिष्ठान धरानमा भ्रष्टाचार अनियमितता विरुद्ध 3 सातादेखि जारी आन्दोलनबारे ऐक्यबद्धता जनाउँदै काठमाडौँमा प्रदर्शन। बृहत नागरिक समाजद्वारा प्रदर्शनलाई आज पनि निरन्तरता। नेपाल एयरलाइन्सलाई पब्लिक कम्पनीमा रूपान्तरण गर्न खोजेको विरोधमा कर्मचारीद्वारा कार्यालयमा तालाबन्दी। महाप्रबन्धकको कार्यकक्षको ताला भने प्रहरीले खोल्यो। कम्पनीमा रूपान्तरण गर्न प्रबन्ध पत्र र नियमावली मन्त्रालयमा पठाएपछि कर्मचारी आन्दोलित। कक्षा 12 को परीक्षा आगामी साउन तेस्रो सातापछि लिने राष्ट्रिय परीक्षा बोर्डको तयारी। विद्यार्थीलाई तयारीमा लाग्न आग्रह। परीक्षाको मोडलबारे मन्त्रालयले निर्णय गरेपछि सार्वजनिक गरिने। आफू खुसी विद्यार्थीलाई नम्बर दिएको र प्रश्नपत्र बाहिरी आएको भन्दै मध्यपश्चिमाञ्चल विश्वविद्यालयका 2 उपप्राध्यापक बर्खास्त। आर्थिक प्रलोभनमा परि अक्षम्य शैक्षिक अपराध भएको उपकुलपति प्राध्यापक डाक्टर नन्दबहादुर सिंहको भनाई। 15 वटा निर्माण व्यवसायी तथा आपूर्तिकर्ता सार्वजनिक खरिद अनुगमनको कालो सूचीमा परेकाहरूले कालो सूचीमा राखिएको अवधिभर सार्वजनिक निकायको कुनै पनि खरिद कारबाहीमा भाग लिन नपाउने। दुर्लभ वन्यजन्तुको अखेटो पहाडको अवैध कारोबार र जुवाता सट्टेबाजीमा संलग्न चिनिया गिरोह काठमाडौँबाट पक्राउ परेका 4 चिनिया नागरिकमाथि थप अनुसन्धान हुँदै। महोत्तरीका जितेन्द्र शाहको हत्यामा संलग्न भएको आरोपमा थानकोटका सोमलाल गोपाली, साहिल गोपाली तथा मकवानपुरका मनोज दोम तामाङ पक्राउ। धारिलो हतियारको आक्रमणबाट गम्भीर घाइते शाहको उपचारको क्रममा मृत्यु। चितवनको राप्ती नगरपालिकाको जंगलमा भेटिएको सुजिता भण्डारीको शवलाई पोस्टमार्टमका लागि काठमाडौँ लगियो। आज पनि स्थानीयले प्रदर्शनको तयारी गरेको संकेत पाएपछि सुरक्षा व्यवस्था कडा। भारतीय प्रहरीले सुनसरी हुँदै प्रवेश गरेका 3 ट्रक तस्करीको चाइनिज स्याउ बरामद गर्दा प्रदेश 1 का 4 प्रहरीमाथि कारबाही सुरु। स्याउ तस्करसँग जोडिएपछि प्रहरीहरूमाथि विभागीय कारबाही हुँदै। चाबहिल जोरपाटी साखु र नखु खोला भैँसेपाटी बुङमती सडक निर्माण सन्तोषजनक नभएपछि उपत्यका सडक विस्तार आयोजनाले निर्माण व्यवसायीसँग सोध्यो स्पष्टीकरण। ठेक्का तोडेर कालो सूचीमा राख्न सिफारिस गर्ने पनि चेतावनी। विद्युत प्राधिकरणले असार मसान्तभित्रै ट्रङ्क लाइन विद्युत महसुल भुक्तानी गर्न सूचना जारी गरेपछि उद्योगी र प्राधिकरण बीच फेरि विवाद उत्पन्न। माग र प्रयोग नै नगरिएको ट्रङ्क लाइनको महसुल नतिर्ने भन्दै लाइन काटेर देखाउन उद्योगीको चुनौती। अब साउन 1 गतेदेखि अवैध रूपमा नेपाल भित्रिएका मोबाइलहरू IMEI नम्बर दर्ता नगरेसम्म नचल्ने। विदेशबाट नेपाल पठाइएका मोबाइलहरूको हकमा भने व्यक्ति स्वयंले IMEI नम्बर दर्ता गर्नुपर्ने। विराटनगर महानगरद्वारा कर तथा दस्तुरमा वृद्धि। करमा नयाँ क्षेत्र थप तथा ठूला करदाताहरूको सूचीमा केही व्यवसायहरू थप। चालु आर्थिक वर्षमा 95 करोड आन्तरिक आय हुने प्रक्षेपण गरिएकोमा जेठ मसान्तसम्ममा 32 करोड मात्र आम्दानी। मलेसियामा अवैध बसिरहेका नेपालीहरूलाई निश्चित जरिवाना तिरेर घर फर्कन पाउने समय 31 डिसेम्बरसम्मका लागि थप। अब निश्चित शुल्क तिरेर स्वदेश फर्कने वा कागजात सच्याउँदै कानूनी रूपमा काम गर्न पाइने। जर्मनीले 5 देशका नागरिकको यात्रामा लगाएको प्रतिबन्ध भोलिदेखि हटाउने। अब नेपाल, बेलायत, पोर्चुगल, रूस र भारतका नागरिकले जर्मनीमा प्रवेश पाउने। कोरोना खोप नलगाएकाहरू 10 दिन क्वारेन्टिनमा बस्नुपर्ने। आज पनि शेयर बजार कारोबार मापक नेप्से 5.24 अङ्कले घटेर 2818.10 बिन्दुमा झर्यो। कारोबार रकम पनि 4.5 अर्ब हाराहारीमै सीमित। 2 दिन स्थिर रहेको सुनचाँदीको भाव आज केही बढ्यो। तोलामा 300 ले बढेर सुन आज तोलाको 91,800 कायम। चाँदीको भाव आज प्रति तोला 1330 कायम। युरोकपको पहिलो सेमिफाइनलमा आज इटली र स्पेन खेल्दै। इटली र स्पेन बीचको विजेताले फाइनलमा इङ्ल्यान्ड र डेनमार्क बीचको विजेतासँग खेल्ने। इङ्ल्यान्ड र डेनमार्क बीचको दोस्रो सेमिफाइनल भने भोलि राति हुने। पेरुलाई 1-0 गोलले हराउँदै ब्राजिल कोपा अमेरिका फुटबलको फाइनलमा प्रवेश। दोस्रो सेमिफाइनलमा भोलि बिहान अर्जेन्टिना र कोलम्बिया भिड्ने। उपाधिका लागि ब्राजिलले अर्जेन्टिना र कोलम्बिया बीचको विजेतासँग खेल्ने। फ्रान्सका राष्ट्रपति इमानुएल मैक्रोन र जर्मनीका चान्सलर एङ्गेला मर्केलसँग चीनको भिडियो सम्मेलन। चीन आफ्नो विकासमा दृढ रहेको चीनका राष्ट्रपति सी जिनपिङको भनाई। कोरोना नियन्त्रणका लागि लगाइएको अधिकांश प्रतिबन्ध हटाउने बेलायतको तयारी। आगामी दिनमा मास्क लगाउने र भौतिक दूरी कायम राख्नुपर्ने जस्ता मापदण्डहरू पालना गर्नु नपर्ने। अन्तिम निर्णय भने जुलाई 19 अघि नै हुने। रुसी राष्ट्रपति पुटिन र इजरायली प्रधानमन्त्री बेनेट बीच साझा सुरक्षाका विषयमा छलफल। छिटै भेटवार्ता गर्ने सहमति। मंगलबार बिहान 29 जना यात्रु लिएर रुसको सुदूरपूर्वी क्षेत्रबाट उडेको रुसी विमान दुर्घटनाग्रस्त। राडरसँग सम्पर्क विच्छेद भएको विमान दुर्घटनामा परेसँगै विमानबारे थप जानकारी संकलन हुँदै।
श्रीलङ्काले अमेरिकी कम्पनी फाइजरसँग कोरोना खोप किन्यो। पहिलो चरणमा 26,000 डोज खोप उपलब्ध। श्रीलङ्कालाई अबको केही सातामै फाइजरले 8 लाख डोज खोप उपलब्ध गराउने। र भारतमा कोरोनाका नयाँ संक्रमितको संख्या 111 दिन यताकै कम फेला। 24 घण्टामा 34,000 नयाँ संक्रमित थपिए। थप 553 जनाको मृत्यु। हाल 4,64,000 सक्रिय संक्रमित। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सकियो। हामी भोलि फेरि टप 50 समाचारका साथ उपस्थित हुने नै छौं। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।